नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहको पाठ्यक्रममा समावेश गरिएको स्थानीय सरकार सञ्चालन ऐन 2074 सँग सम्बन्धित अध्ययन र त्यससँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। यसै शीर्षकबाट आधारभूत र माध्यमिक तहमा एक प्रश्न 2 अङ्कको सोध्ने गर्दछ। आउनुहोस् अब अध्ययन गर्नतर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074, यसबाट हामीहरूलाई एउटा प्रश्न सोध्ने गर्दछ। आधारभूत तह र माध्यमिक तह दुवै तहमा यसबाट एउटा प्रश्न 2 अङ्कको आउने गर्दछ। यसबाट हामीहरूले शिक्षा सम्बन्धी मात्रै पढ्नु पर्नेछ। त्यसैले शिक्षासँग सम्बन्धित स्थानीय सरकार सञ्चालन ऐन 2074 का प्रमुख कुराहरू के छन्, त्यसबाट आउन सक्ने प्रश्नहरू के हुन्, त्यता हेर्नतर्फ लागौँ। प्रश्न नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 विक्रम सम्वत 2074 6 महिनाको 29 गते अर्थात् असोज 29 गते यो जारी भएको हो। प्रश्न नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानको कुन धाराका आधारमा बनेको हो? यो स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानको धारा 296 को उपधारा 1 बमोजिम बनेको हो। 296(1) भनेर हामीलाई याद गर्नु पर्यो। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले बनाएको हो। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुन शिक्षा सम्बन्धी आवश्यक पूर्वाधार के तोकिएको छ? अर्थात् उपमहानगरपालिका हुनका लागि शिक्षा सम्बन्धी के पूर्वाधार पूरा गरेको हुनुपर्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उच्चस्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने मापदण्ड उल्लेख गरिएको छ। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले महानगरपालिका हुन शिक्षा सम्बन्धी आवश्यक पूर्वाधार के तोकेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले महानगरपालिका हुनका लागि शिक्षा सम्बन्धी 2वटा पूर्वाधारहरू तोकेको छ। 1, स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको। 2, प्राविधिक शिक्षालय भएको। यी 2वटा मापदण्ड महानगरपालिका हुनका लागि यस ऐनले तोकेको छ। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेद र दफामा गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार उल्लेख छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 को ज मा गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति, अनुगमन तथा नियमन कसले गर्ने व्यवस्था छ? यो पनि गाउँपालिका वा नगरपालिकाले नै यसको अनुमति र नियमन गर्ने व्यवस्था यस ऐनमा रहेको छ। प्रश्न नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र रहेका छन्? गाउँपालिका वा नगरपालिकाका शिक्षा सम्बन्धित 23 वटा अधिकार क्षेत्रहरू रहेका छन्। प्रश्न नम्बर 9, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नामकरण कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ? यो पनि गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकारभित्र पर्दछ। प्रश्न नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास कसको काम, कर्तव्य र अधिकार क्षेत्रभित्र पर्दछ? यो पनि गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकार क्षेत्रभित्र नै पर्दछ। प्रश्न नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको आयव्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ? यो पनि गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकारभित्र नै पर्दछ। प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई दिइएको छ?
यो पनि गाउँपालिका वा नगरपालिकालाई सम्पत्ति व्यवस्थापनको अधिकार दिइएको छ। प्रश्न नम्बर 13, स्थानीय तहलाई कुन तहको परीक्षाको सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिइएको छ? स्थानीय तहलाई अर्थात् गाउँपालिका वा नगरपालिकालाई आधारभूत तह कक्षा 1-8 को परीक्षाको सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिइएको छ। प्रश्न नम्बर 14, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन तथा निशुल्क शिक्षाको व्यवस्थापनको जिम्मेवारी कसको हो? यो पनि स्थानीय तहको नै हो। अर्थात् गाउँपालिका वा नगरपालिकाको जिम्मेवारीभित्र अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन तथा निशुल्क शिक्षाको व्यवस्थापनको जिम्मेवारी रहेको छ। प्रश्न नम्बर 15, कुन तहसम्मको कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने अधिकार स्थानीय तहलाई छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई अर्थात् गाउँपालिका वा नगरपालिकालाई प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षासम्मको कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने अधिकार रहेको छ। प्रश्न नम्बर 15, कुन तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने अधिकार स्थानीय तहलाई रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई अर्थात् गाउँपालिका वा नगरपालिकालाई माध्यमिक तहसम्मको शिक्षाको समन्वय र नियमन गर्ने अधिकार रहेको छ। प्रश्न नम्बर 16, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार कुन तहमा रहने व्यवस्था नेपालको संविधानले गरेको छ? नेपालको संविधानले आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय तहमा रहने व्यवस्था गरेको छ। प्रश्न नम्बर 17, औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने काम, कर्तव्य र अधिकार वडा समितिको रहेको छ। अर्थात् वडा समितिको काम, कर्तव्य र अधिकारभित्र औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन र व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 18, आधारभूत विद्यालय खोल्न, विद्यालयको कक्षा थप गर्न र विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको यो काम कर्तव्यमा पर्दछ। त्यसैगरी वडा अध्यक्षको पनि काम, कर्तव्य र अधिकारमा यो पर्दछ। प्रश्न नम्बर 19, गाउँपालिका वा नगरपालिकाले साझेदारी वा संयुक्त व्यवस्थापनमा शिक्षा सम्बन्धी कस्तो कार्य गर्न सक्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 मा रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका वा नगरपालिकाले साझेदारीमा आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, सम्वर्धन र विकास गर्न सक्ने व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार परिच्छेद 3 दफा 11 ज आधारभूत र माध्यमिक शिक्षा। 1. प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, औपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। 2. सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। 3. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। 4. मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। 5. गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। 6. गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। 7. विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। 8. विद्यालयको नामकरण। 9. सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। 10. विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण।
11 सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 12 विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। 13 सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। 14 आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। 15 विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। 16 निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 17 ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। 18 स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण। 19 स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20 माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21 सामुदायिक विद्यालयलाई दिइने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। 22 शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। 23 अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन।